केन्द्र सरकारले 18 वर्ष उमेरकाहरूलाई लिएर कोरोनाको टीकाकरण गर्ने घोषणा गरे तापनि यता राज्यमा भ्याक्सिनको कमी भएको कारण हाल त्यस प्रक्रिया राज्यमा नै सञ्चालन भएको छैन। तथापि 45 वर्ष माथिकाहरूलाई लगाइने खोप भने लगातार चल्ने बताइए तापनि यता कालेबुङमा 45 वर्ष माथिकाहरूलाई केवल दोस्रो खोप लगाउने कार्य सुचारू रूपमा सम्पन्न भइरहेको छ। मानिसहरूको त रेस्पोन्स एकदमै राम्रो छ। अहिले चाहिँ सेकेन्ड डोज मात्रै चलिरहेको छ 28 यसो चाहिँ, र एक दिनमा चाहिँ आजको दिनमा आज 3 मेको लागि मात्रै हामीले 700 भ्याक्सिन्स चाहिँ लिएर आएको हो। म्युनिसिपालिटी एरियाको लागि चाहिँ चन्द्रलोकमा अनि नेहरू मञ्चमा अनि यहाँनिर यो टिबेटन स्कुलमा गरिरहेका छौँ। अहिले 2 बजीसम्ममा यहाँ मात्रै चाहिँ हामीले 62 हामीले भ्याक्सिन गरिसकेका छौँ अनि अन्य ठाउँहरूमा पनि भइरहेको छ। र विशेष गरी एकदमै ओल्ड एज सिनियर सिटिजनहरूले पनि यस यो कुरोमा चाहिँ एकदमै उनीहरू सिरियस भइरहेको राख्नु भएको छ। उहाँहरूले पनि एकदम यो कुरालाई चाहिँ सिरियसली लिएर राम्रोसितले रेस्पोन्स गरिरहेको छ। कालिम्पोङमा चाहिँ एकदमै राम्रो भइरहेको छ यो भ्याक्सिनेसनको कामहरू। एक दिनमा कति दिनमा बितेको समयहरूमा त 200 समय थियो। अब अहिले चाहिँ सेकेन्ड डोज मात्रै भएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ अब हामीले त अब 300 भ्याक्सिन्स त लिएर आएको छौँ। अहिलेसम्म अब 2 बज्दैछ, 62 चाहिँ लगाइसक्नु भएको छ। एउटा केन्द्रमा कति भ्याक्सिन्स लिएर आउनुहुन्छ? जस्तो तपाईँलाई यो आइटिबिसी स्कुलमा हजुर कतिवटा हाम्रो लागि आज यहाँको लागि मात्रै हामीले 300 भ्याक्सिन्स लिएर आएको छौँ। 300 चाहिँ लाउनु सक्नुहुन्छ। अनि माथि चन्द्रलोकको लागि 250 अनि नेहरू मञ्चको लागि पनि 300 भ्याक्सिन्स लिएर आएको थियौँ। त्यहाँ पनि भइरहेको छ। अनि यस अवसरमा अहिलेको देश एज अ स्वास्थ्य कर्मीको हैसियतले चाहिँ म चाहिँ यही भन्न चाहन्छु कि हामीले यसरी है फ्री अफ कस्ट भ्याक्सिन हामीले पाइरहेका छौँ। यो कुरोलाई चाहिँ हामी एकदमै धन्यवादी बन्नुपर्छ सरकारप्रति पनि, किनभने अन्य जग्गाहरूमा यस्तो यो प्रिभिलेज उनीहरू छैनन्। र भ्याक्सिन लगाइसकिसके पछि चाहिँ जो कोही जो जोले सेकेन्ड डोज लगाइसक्नु भएको छ उहाँहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू चाहिँ एकदमै केयरलेस नहुनुहोस्। तपाईँहरूले मास्क लाउनु पर्ने कुरा अनि घरिघरि हात धुने कुरा अनि सोसियल डिस्टेन्सिङको कुराहरू चाहिँ यो चाहिँ एकदमै कायम राख्नै पर्छ, किनभने यो कोरोना भाइरसको चाहिँ अहिले कुन प्रकारले कस्तो प्रकारले कसलाई कति बेला कसरी भइरहेको छ त्यो चाहिँ केही त्यसको चाहिँ प्रिडिक्ट नै गर्नु सकेको छैन। साथै जो जोले सेकेन्ड डोज भ्याक्सिनलाई सक्नु भएको छ उहाँहरू हुनसक्छ केयरलेस हुनुभएको कारणले गर्दा होला कोही पोजिटिभ भइराख्नु भएको छ। र तपाईँहरू चाहिँ एकदमै यो कुरोलाई चाहिँ तपाईँहरूले एकदमै सिरियसली नै लिनुपर्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।